मैले हेर्दा त सरकार जिम्मेवार हुनुपर्छ हरेक चिजमा चाहिँ अरूलाई चाहिँ मैले जे जे भनेको थिएँ त्यही त्यही चाहिँ मान्ने भन्यो भने अरूले पनि आफ्नो आफ्नो ठाउँबाट रेसिस्ट गर्छन् र त्यसले अन्ततगत समस्या चाहिँ सरकारलाई पर्छ देशलाई पर्छ जनतालाई पर्छ भन्ने कुरो बुझ्नुपर्ने हुन्छ। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। अब हामी कहाँ चाहिँ जेठ 15 बजेट ल्याउने छ सिस्टम यस्तै खालको परिस्थिति नपरोस् भनेर त्यति बेर ल्याएको अब ल्यायो त्यति बेर चाहिँ अध्यादेशका रूपमा आयो। अब त्यहाँ चाहिँ अब त्यसले जब काम गर्न नपाउँदै अधिवेशन बन्द गरियो हेर्नुहोस् त्यो त्यो बजेट अधिवेशनै भनेर नाम त्यो अधिवेशनको नामै बजेट अधिवेशन हुन्छ अर्को पार्टी फोर्नलाई भनेर त्यसलाई आज बन्द गरेर भोलिपल्ट बिहान चाहिँ फेरि अध्यादेश ल्याएर फोरेर के गरेर अब त्यो यो अहिलेको स्थिति आएको छ। अब अहिले चाहिँ सदन बन्द भयो त्यस कारणले गर्दाखेरि चाहिँ अब बजेट खर्च गर्न पाइएन भनेर प्रतिपक्षमाथि आरोप लाउनु खोजे जस्तो देखिन्छ यो अहिलेको हिसाब हेर्दाखेरि। अब फेरि 4 गते भनेर सारिया छ अरे होइन तर त्यो चिज चाहिँ मूलत सरकारकै जिम्मेवारीभित्रको कुरा हो आफूलाई चाहेको कतिपय चाहिँ डकुमेन्टहरू त पास पनि गरिसकेको छ यही बिचमा पनि पास गरिसकेको छ नि त बलजफ्ती पनि पास गरिसकेको छ भनेपछि अब यो गर्न चाहेको भए सम्भव त यो पनि हुन्थ्यो कि अब बलजफ्ती नै गर्ने हो नि त जे गर्दाखेरि पनि हुने यो चाहिँ किन नगरे फेरि अब कुनै पास गरिरहेको छ कुनै गरिरहेको छैन र सबभन्दा मूल कुरो भनेको चाहिँ बजेट अधिवेशन कुनै अर्को एउटा पार्टीलाई फोर्नलाई भनेर बन्द गरेर अनि त्यसपछि अर्को अध्यादेश ल्याएर अब त्यहाँ नै गलत नियत छ र त्यो गलत नियतको कारणले गर्दाखेरि त्यो त गलत कामको परिणाम त जहिले नै गलतै हुन्छ नि त अन्तिममा गएर त्यसले चाहिँ अब त्यो त्यसले समस्या सिर्जना गर्छ अहिलेको अवस्था त्यही हो भन्ने लाग्छ मलाई। अब जसरी हिजो उहाँहरूको न्यूनतम साझा कार्यक्रम ल्याउँदाखेरि त्यसको गन्तव्य भ्रष्ट नभएको खालि एउटा सम्झौताको हिसाबले अवसरको हिसाबले चाहिँ त्यो नीति ल्याउनु परेको स्थिति जस्तो देखिन्थ्यो अहिले यो प्रतिस्थापन विधेयकलाई हेर्दाखेरि पनि मैले त्यस्तै देख्छु यसको कुन बेसमा आधारित भएर यो गरेको भन्ने कुरो पनि छैन। अब साँच्चै भनियो भने यो चाहिँ प्रतिस्थापन विधेयक अथवा चाहिँ योभन्दा अगाडिको बजेटले त भनेकै पनि थियो 15 आवधिक योजनामा आधारित भएर त्यो अघिल्लो बजेट ल्याएको थियो अब यसले चाहिँ त्यो कुरो पनि भन्दैन त्यो न्यूनतम साझा कार्यक्रमले पनि भन्दैन यसले पनि भन्दैन कहाँ केमा टेकेर यो चिज चाहिँ भइराखेको छ भन्ने कुरै यसमा चाहिँ प्रष्ट छ जस्तो लाग्दैन। एउटा दोस्रो चाहिँ यसमा ल्याएकै कतिपय विषयहरू पनि कता कता के त्यो अल्बल लिएको चाहिँ के भन्न खोजेको कुन ओरिएन्टेसनमा जान खोजेको भन्ने यहाँ प्रष्ट छ मलाई जस्तो म त देख्दिनँ। पछिले रचनात्मक हिसाबले सहयोग गरि नै राखेको छ गर्छ किन गर्दैन त्यो त गरिराखेकै स्थिति हो अहिले पनि गर्छ तर अब त्यो समस्या चाहिँ जब मूल निर्णयकर्तामाथि प्रश्न उठिसकेपछि उहाँले नै त्यसलाई समस्या समाधान गर्नु पऱ्यो नि त कुरा गर्नु पऱ्यो के हो चित्त नबुझिए विषय प्रतिपक्षीको त्यो कुरोमा चाहिँ सल्टाइदिनु पऱ्यो त्यो सल्टाइदियो भनेदेखि त केही समस्या छैन नि सबै आफूले भने अनुसार चाहिँ होस् अनि प्रतिपक्षीले मैले जे जे भने त्यही त्यही कुरा मानिदियोस् भने त्यो त हुँदैन नि लोकतन्त्रमा रेसिस्ट गर्ने अधिकार त चाहिँ साथीहरूले भन्नु जान्छ नि विद्रोह गर्ने अधिकार छ भनेर अब विद्रोह गर्ने अधिकार त चाहिँ अरूलाई पनि त हुने भयो नि सरकारमा हुनेलाई त विद्रोह गर्ने अधिकार नहोला तर बाहिर बस्नेलाई त हुन्छ।